तपाई मन्थली 10,000 देखि 12,000 तिरेर 400 सीसी को प्रिमियम बाइक पाल्छु भनेर सोच्दै हुनुहुन्छ यदि यो हो भने यु आर वाकिङ इन्टु अ म्यासिभ फाइनान्शियल ट्र्याप हनीमुन फेज सकिसकेको छ ट्राइम्फ स्पिड 400 र ट्राइम्फ स्क्रैम्बलर 400X किन्नेले एक वर्ष नि नचलाइकन भट्टाभट सेल हान्दैछन् किनकि शोरूमले तपाईलाई EMI को हिसाब त सिकाए तर टोटल कस्ट अफ ओनरशिप को म्याथ कसैले सिकाएन वेलकम टु HKS 46 आजको भिडियोमा हामी सुपरफिसियल रिभ्यू गर्दैनौं आज हामी एक्ज्याक्ट डाटा स्पेयर पार्ट्स को रियल प्राइस र सर्भिसिङ को बिल ब्रेकडाउन गर्ने छौं ट्राइम्फ को हिडन कस्टबाट सुरु गरेर रोयल इनफिल्ड गुरिल्ला 450 ले कसरी तपाईलाई गभर्नमेन्ट ट्याक्स ट्र्यापमा फसाउँदैछ र बजेट एडभेन्चर सेगमेन्टमा एक्सपल्स 200 का ओनरहरू कसरी लुटिदैछन् सबै कुराको खुलासा गर्ने छु नेपालमा स्पिड 400 6,80,000 मा आउँदा धेरैले आफ्नो 150 सीसी को बाइक बेचेर अपग्रेड गरे मार्केटमा हाइप थियो कि 8000 किलोमिटर को सर्भिस इन्टरभलले मेन्टेनेन्स कस्टमा सस्तो पर्छ तर रियलिटी के छ लेट्स लुक एट द एक्चुअल बिल अफ long term owners वारेन्टी बचाउन तपाईले वर्षमा 3 चोटी सर्भिस गर्नुपर्छ फर्स्ट मन्थ 6 मन्थ 1 इयर इंजिन ओइल को कुरा गरौं यो बाइकले 2.3 लिटर को फुल्ली सिन्थेटिक मोबिल खान्छ एकचोटी इंजिन ओइल चेन्ज गर्दा 3500 देखि 3600 जान्छ मिनिङ वर्षमा ओइलमै 10,800 सक्यो त्यसमाथि 1800 को ट्राइम्फ सर्भिस किट एयर फिल्टर ओइल फिल्टर सिल्स लाग्छ अब कुरा गरौं कन्ज्युमेबल्स को मुस्ताङ मनाङ या अफरोड ट्रिप गरेर आउनु भयो भने 5000 किलोमिटरमै ब्रेक प्याड जान्छ नर्मल अर्गानिक फ्रन्ट ब्रेक प्याड को 1750 पर्छ र यदि तपाईलाई स्पिड 400 को जस्तो सिन्क्रेट ब्रेक प्याड चाहियो भने 8000 जस्तो पर्छ अनि तपाईले बाइक लडाउनु भयो एउटा इन्डिकेटर साइड लाइट फुट्यो भने एक पीस साइड लाइट को शोरूम प्राइस 2600 पर्छ क्याल्कुलेसन एकदम सिम्पल छ इन्स्योरेन्स को इयरली 13000 तिर ट्याक्स 12500 र जेनरल चेकअप जोड्दा तपाईलाई बाइक ग्यारेजमा राख्नको लागि मात्रै मन्थली 3200 देखि 4000 चाहिन्छ डेली 30 किलोमिटर कमिट गर्ने हो भने पेट्रोलमा महिनाको 8500 जान्छ EMI बाइक डेली सिटी राइड गर्न महिनाको 12000 जस्तो कस्ट चाहिन्छ यही क्याल्कुलेसन सुरुमा नगरेको कारणले EMI एफोर्ड गर्न सक्ने तर मन्थली रनिङ कस्ट एफोर्ड गर्न नसक्नेहरूले आज सेकेन्डरी मार्केटमा ट्राइम्फ फ्लोट गरिरहेका छन् ट्राइम्फको रनिङ कस्टले तर्सिएका राइडरहरूले अहिले रोयल एनफिल्ड को गुरिल्ला 450 हेर्दैछन् 40 PS पावर 40 Nm टर्क भएको यो बाइक आरीले 9 लाखमा सबै भेरिएन्ट लन्च गरेको छ तर यो बाइक किनेर तपाई आफैलाई लङ लाइफ ट्याक्स ट्र्यापमा हाल्दै हुनुहुन्छ अब ध्यान दिएर सुन्नुहोस् बागमती प्रोभिनेन्स को 2081-82 को ट्याक्स पोलिसी अनुसार 226 सीसी देखि 400 सीसी को ब्र्याकेटमा इयरली ट्याक्स 12000 जस्तो पर्न जान्छ ट्राइम्फ स्पिड को इन्जिन 398 सीसी छ सो इट्स सेफ तर गुरिल्लाको इन्जिन 452 सीसी छ जस्ट 52 सीसी धेरै भएकोले यो सिधै 401 सीसी देखि 650 सीसी को ट्याक्स स्ल्याबमा फस्छ यसको मतलब गुरिल्ला 450 को इयरली ट्याक्स 25000 हो इनिशियल पर्चेजमा तपाई ट्राइम्फ भन्दा 2.2 लाख बढी तिर्दै हुनुहुन्छ र त्यसपछि गभर्नमेन्टलाई प्रत्येक वर्ष जिन्दगीभरि डबल ट्याक्स तिर्नुपर्ने हुन्छ यो एउटा मास मार्केट नेपाली राइडरको लागि कम्प्लिटली इलोजिकल फाइनान्शियल मुभ हो मेरो एनालाइसिसमा डाई हार्ड रोयल इनफिल्ड फ्यान्स बाहेक यो बाइक मास मार्केटमा टोटल्ली फ्लप हुनेवाला छ अब कुरा गरौं इन्ट्री लेभल राइडर्सको म त 200 सीसी को एक्सपल्स किन्छु सस्तो पर्छ भनेर सोच्नु भएको छ भने थिंक अगेन हिरो एक्सपल्स 200 4V को पार्ट्स को प्राइसले आजकल आकाश छुएको छ नर्मल सर्भिसिङमा फुल्ली सिन्थेटिक इन्जिन ओइल र ब्रेक प्याड फेर्दा 9000 माथि छुन थालिसकेको छ सबभन्दा डेन्जर कुरा कम्पनीले तपाईलाई प्रत्येक 90 डेजमा सर्भिस गर्न फोर्स गर्छ नत्र वारेन्टी भोइड हुन्छ सस्तो बाइक किनेर तपाई महँगो मेन्टेनेन्स ट्र्यापमा फस्दै हुनुहुन्छ यदि तपाई रियल भ्यालु खोज्दै हुनुहुन्छ भने वेट फर द नाइमा मोबिलिटी एक्सपो 2026 अगस्त 11 बाट सुरु हुने यो एक्सपोमा धेरैवटा नयाँ बाइकहरू आउने छन् तर तपाई यो एक्सपोमा जाँदै हुनुहुन्छ भने अन द स्पोट फाइनान्स सुविधा भन्ने ट्र्यापबाट चाहिँ बस्नु होला हाइपमा आएर एउटा हाई मेन्टेनेन्स बाइक EMI मा निकाल्नु फाइनान्शियल सुसाइड हो मेरो काम तपाईहरुलाई डिमोटिभेट गर्ने हैन तर तपाईहरुको मेहनतको पैसा बचाउने हो 400 सीसी को बाइकको पावर राम्रो छ तर किन्नु भन्दा अगाडि आफ्नो मन्थली खर्च क्याल्कुलेसन गर्नुहोस् अब तपाईहरु मलाई कमेन्टमा भन्नुहोस् के गुरिल्ला 450 को लागि वर्षको 25000 ट्याक्स तिर्नु जस्टिफाइड छ या ट्राइम्फ को तपाई 4000 मन्थली मेन्टेनेन्स बोक्न तयार हुनुहुन्छ लेट्स हैव रियल डिबेट इन कमेन्ट्स यदि यो भिडियोको डिप फाइनान्शियल एनालाइसिसले तपाईलाई अलिकति पनि रियलिटी चेक दियो भने हिट दैट लाइक बटन म नाइमा एक्सपोबाट एक्ज्याक्ट रियल टाइम प्राइजेस र रियलिटी रिभ्युज लिएर आउने छु सो मेक स्योर टु सब्स्क्राइब HKS 46 राइट सेफ क्याल्कुलेट योर कस्ट एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो